हाम्रो पार्टीमा यसघड समर्थनको कार्यक्रम जारी रहेको छ। आज हाम्रो पार्टीमा भारतीय जनता पार्टीका युवा मोर्चाका अध्यक्ष अभिषेक शर्मा लगायत मोहन लामा, सञ्जय थुलुङ, बालम तामाङ, शरण लामाले हाम्रो पार्टीको अध्यक्ष अझै एडवर्टको हातबाट हाम्रो पार्टीको झन्डा ग्रहण गर्दै आधिकारिक रूपमा हाम्रो पार्टीमा सामेल भएको जानकारी प्राप्त भएको छ। ल मेरो भाइ विकास, वेलकम। ल विकास, शरण लामा, शरण लामा, शरणलाई फेरि बस्यो क्या। कमल राई, कमल, ल हुन्छ, तपाईँलाई वेलकम। ल मेरो परिवारमा है आदित्य गुरु, आदित्य गुरु, आदित्य गुरु, ल गजेन्द्र प्रजातान्त्रिकको सेन्ट्रल कमिटीमा के हुनुहुन्छ? युथको मेम्बर। ए ल वेलकम ल भाइ, ल सँगै काम गरौँ ल। सन्दीप थापा, सन्दीप थापा, सन्दीपलाई मेरो घरमा वेलकम, मेरो परिवारमा वेलकम, वेलकम। प्रसाद खै, प्रसाद लु, म त्यही आउँछु लु, मेरो भाइ प्रसाद, ल वेलकम टु प्रसाद। दिवाकर, दिवाकर भाइ, दिवाकर मेरो भाइ, हाम्रो इन्डिपेन्डेन्ट क्यान्डिडेट, कति नम्बरबाट तिम्रो घरमा आएँ म, होइन तिम्रो घरमा आएँ, ल भेरी गुड, भेरी गुड। अभिषेक, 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 ल अभिकम छ मेरो भाइ प्रितम, प्रितमको घर कहाँ हो? ओके वेलकम है, शरण मन परेन या के चाहिँ कारण हो तपाईँ? होइन, क्लोजनेस त अब तपाईँको एउटा इन्डिभिजुअल क्लोजनेस हुन्छ, त्यो पर्सनल क्लोजनेस अर्कै हो, पार्टीको हिसाबले पनि क्लोजनेस थियो, तर अब आइडियोलोजिकल फ्याक्टर भन्छ नि जुन चाहिँ, अब यो कुरा नै अलिकति मेल नखाएपछि यही हो, कतिवटा अब रिजन्सहरू छ त्यहाँनिर। आइडियोलोजिकली भन्दा अब पक्रिनु पर्ने थियो, एउटा लाइन अफ एउटा ट्र्याक हुन्छ, जुन एउटा लाइन पक्रिनु भन्ने थियो पार्टीले, सायद मलाई लाग्छ त्यो एउटा ट्र्याकमा कुदेन, त्यो लाइनमा कुदेन। त्यो एक्ज्याक्टली टिएमसीसँग पनि होइन, त्यो टिएमसीसँग गयो भनेर पनि होइन, किनभने त्यो वेस्ट बेङ्गल गभर्मेन्टसँग जुन विमल गुरुङ फर्केर यहाँ पाहाडमा आउनुभयो, त्यो सर्वविदितै छ, सबैलाई नै थाहै भएको कुरो हो कि यो उहाँहरूसँग अन्डरस्ट्यान्डिङ भएर नै आएको भनेर। अन्त त्यति बेला हामी नै थियौँ, सो वाइ किन हामीले अहिले भन्ने त त्यो प्रश्नै उठ्दैन नि, त्यो रिजनले पनि होइन। अब तपाईँलाई भन्दै भन्नु जाँदै गर्दाखेरि, अब म भाजपा युवा मोर्चा प्रेसिडेन्टमा थिएँ, मैले अगस्त महिनाको 18 तारिक रिजाइन गरेँ, जुन एमएलए इलेक्सनको टाइमदेखि नै भाजपाको जुन एउटा तपाईँको आइडियोलोजी, एथिक्स, प्रिन्सिपल र जुन एउटा क्याडर बेसको जुन इलेक्सनको टाइममा त्यसको त्यो माथि खुल्दिली हुँदाखेरि चाहिँ मलाई भाजपादेखि अलिकति टाढिँदै गएको कारण चाहिँ त्यही हो मेरो। जुन एउटा त्यो क्याडर बेस पार्टी भनेर भाजपालाई भारतभरि चिनिन्छ, त्यसको मेन्टेन चाहिँ बङ्गालमा चाहिँ छैन। भाजपा मोदीसँग प्रब्लम छैन, भाजपा बङ्गालसँग प्रब्लम भएको भाइले होइन, भाजपाको जुन नीति छ, भाजपाले जुन 2000 तपाईँको यो 21 एमएलए इलेक्सनको टाइममा जुन एउटा तपाईँको भाजपा भन्ने बित्तिकै हामी एउटा क्याडर बेस पार्टी चिनिन्छ, तर त्यो क्याडर बेस पार्टीले तपाईँहरूलाई पनि थाहा छ अब कहाँदेखि आएर के भयो, त्यो सबै एउटा नीति नमिल्दाखेरि चाहिँ मैले छोडेको, मैले रिजाइन गरेको अगस्त महिनाको 18 तारिक, त्यो त तपाईँहरूलाई थाहै भएको कुरा हो। पचपन्जी तपाईँ भोट गरेको थिएन, उहाँ एउटा कुनै न कुनै दलको प्रेसिडेन्ट हुनुहुन्थ्यो, अनि एउटा पार्टीभित्र एउटा संविधान हुन्छ, आचार संहिता हुन्छ, अनि काहीँ न काहीँ हामीले त्योभित्र महसुस गऱ्यौँ
एउटा पार्टीको एउटा उच्च पदमा बसेको एउटा प्रेसिडेन्टमाथि यो खालको षड्यन्त्र हुन्छ भने होइन मैले भन्नु चाहिँ तपाईँ त्यस अवस्थामा तपाईँ थिए त्यति बेला हामी त्यो षड्यन्त्रको अनि उहाँलाई धेरै दिनसम्म हामी साथमा हिँड्यौँ अनि बिचमा फेरि उहाँको र हाम्रो अलिक विचारमा मतभेद भएपछि हामी होइन हामी होइन होइन हामी चाहिँ काहीँ न काहीँ क्षेत्रीय पार्टीलाई कि हामीले आशा गरेको थियौँ उहाँले तेस्रो अध्यायलाई काहीँ न काहीँ लगेर एउटा क्षेत्रीय पार्टीको रूपमा यो हाम्रो दार्जिलिङ पहाडमा एउटा केही नयाँ गर्नुसक्छ भन्ने हामीले आशा गरेको थियौँ अनि त्यो आशा अनुरूप केही हुनु नसक्दाखेरि हामी अब डाइरेक्टली त्यहाँ जानु कतिवटा कुरोहरू मिलेन सिधै भनौँ न हाम्रो मनले दिएन त्यसले गर्दा हामी उहाँसँग हामी छुटेको अन्य त केही पनि होइन अभिषेक भाइ भाइ बिजेपीसँग म तपाईँलाई एउटै कुरा भन्न चाहन्छु हाम्रो चाहिँ विशेष गरी मैले राजनीति गरेको पनि त्यस्तो धेरै पनि भएको छैन र राजनीतिक दलहरूसँग धेरैसँग संलग्नता पनि आजसम्म कसैसँग देखिएको छैन एउटै मात्र राजनीतिक दल गोर्खा जनमुक्ति मोर्चा गरेर बसेको त्यसमा मेरो एउटा मोटिभ थियो मेरो आफ्नो मोटिभ हुन्छ नि त्यसो पार्टीमा छोड्नु लागि र बस्नु लागि एउटा आफ्नो मोटिभ हुन्छ मेरो मोटिभमा थियो मुद्दाप्रतिको एउटा जुन एउटा श्रद्धा थियो त्यो श्रद्धालाई चाहिँ अलिकति त्यो लाइनमा बसिरहँदाखेरि चाहिँ फुलफिल गर्दैन कि र मैले जुन प्रकारको एउटा विचार राखेको थिएँ त्यो विचार मेरो सिधा त्यो लाइनमा चाहिँ नजाँदाखेरि चाहिँ मैले त्यसलाई अब त्यो त्यहाँ चाहिँ अब म मिल्दैन र अब यो विचारधारामा चाहिँ हामी बग्नु सक्दैनौँ र अर्को कुरा अब सत्रको आन्दोलन जुन तपाईँलाई सर्वविदित छ सत्रको आन्दोलन पछाडि जुन हाम्रो स्थिति बनिएको थियो त्यो स्थिति पनि तपाईँको सर्वविदित छ त्यो गराउने पक्षसँग चाहिँ अब हामी एउटा मेल खाएर जब जाँदाखेरि चाहिँ अलिकति मलाई काहीँ न काहीँ लाग्छ जेलबन्दी र त्यो हाम्रो के अरे यो आन्दोलनमा जतिजना शहीद छ है शहीदहरूलाई बदनाम गर्नु खोजेको जस्तो मलाई आफैलाई फिल हुँदाखेरि चाहिँ मैले उहाँ त्यसलाई छोडेको नयाँ पार्टीले मुद्दा पुग्छ जस्तो लाग्छ तपाईँलाई आज हाम्रो बातचित कतिवटा धेरैवटा बातचित अघि सञ्जयज्यूले भन्नुभयो अब धेरैवटा बातचितको बादमा चाहिँ गएर अब नयाँ पार्टीले अब मुद्दाप्रति हामी आफ्नो तरिकाले नयाँ वेले तर मुद्दालाई चाहिँ पन्स्याएर होइन एकदमै म त्यही वेमा नै हामीले काम गर्नुपर्छ मुद्दालाई तर त्यसरी होइन कि आन्दोलनरत बनाएर र पछाडि गएर काहीँ भुपारेर त्यो प्रकारले होइन कुन ठिक जग्गा कस्तो प्रकारले हामी मुद्दाको लागि काम गर्न सक्छौँ त्यो प्रकार काम गर्छु भन्ने हाम्रो अध्यक्ष महोदय आज मैले अध्यक्ष महोदय अजयज्यूलाई अजयज्यूको जुन एउटा उयो पाएको छु र उहाँको विश्वासनीयतामा त्यति विश्वास गर्न सक्ने भएर चाहिँ हामी उहाँलाई जोइन गरेको तपाईँहरू पार्टी जोइन गर्न अगाडि कति खेप सिटिङ गर्नुभयो यहाँको नयाँ पार्टीको टिमसँग धेरैपल्ट अब यो त्यसको एउटा काउन्टिङ हामीले अब राख्यौँ न किनभने चाहिँ हामी चाहिँ तपाईँले देख्नुभएको थियो हामी रिजाइन गरेर पश्चात पनि हामी बसिरहेको त थियौँ मुद्दाको हामी साथीभाइ खोजेरै घुमिरहेको थियौँ किन शान्तिसँग कहीँ कुनै कुनामा बसेको थियौँ है त्यति बेला अब धेरैचोटि उहाँसँग अब इलेक्सन अगाडिदेखि नै बातचित हुँदा पनि र अब कतिवटा बिचबिचमा अब है मेल खाँदा खाएर यो आजको दिन आएको तपाईँको कुरा सुन्दा आज अझ एडवर दाजुको पार्टी या हाम्रो पार्टीमा सम्मिलित हुन आयौँ भन्दाखेरि चाहिँ हामी हाम्रो पृष्ठभूमि हेर्नुभयो भने हामी गोर्खाल्यान्ड प्रेमीहरू हौँ हामी सबैले गोर्खाल्यान्ड प्रेमीहरू हौँ तर गोर्खा जनमुक्ति मोर्चा जब अध्यक्ष महोदय विस्थापित अवस्थामा हुनुहुन्थ्यो तबसम्म हामीलाई लाग्थ्यो कि कहीँ न कहीँ गएर हाम्रो मुद्दाको सुनवाई हुन्छ तर त्यस पश्चात उहाँ अब कलकत्तासँग मिलेर जब दार्जिलिङ आउनुभयो बस्नुभयो त्यस पश्चातदेखि नै हाम्रो अन्तरात्मामा एक प्रकारको शङ्खाहरू उब्जन थालिसकेको थियो र अन्तत हामीले एमएलए चुनाव अनि तपाईँको यो म्युनिसिपालिटी चुनावको जुन चाहिँ परिणामहरू हेऱ्यौँ है जनताले कसरी चाहिँ हाम्रो नेतृत्वहरूलाई अब हेरिरहेको छ है त्यो हामीले हेर्दा बुझ्दाखेरिको आज त्यो मुद्दा मुद्दा नबोकेको साथीहरूलाई जनताले नकारेको अवस्थाहरू हामीले बुझ्न सक्यौँ र हामी जति पनि मुद्दा प्रेमीहरू छौँ थियौँ हामी एक जग्गामा बसेर हामीले यो कुराहरूमा धेरै चर्चा परिचर्चा हामीले गरे पश्चात अनि यहाँ हाम्रो अध्यक्ष अझै एडवर्डज्यूसँग पनि हामी धेरै बातचित गरे पश्चात हामीले एउटा निर्णय लियौँ कि भविष्यमा हाम्रो मुद्दा जुन चाहिँ छ आत्मीय मुद्दा है चिनारीको मुद्दा अस्तित्वको मुद्दा त्यसलाई तपाईँको पार्टीले कसरी लिन्छ कसरी एक्सेप्ट गर्छ भन्ने कुरा हाम्रो प्रस्तावहरू थियो त्यो प्रस्तावहरूलाई उहाँले सहर्ष स्वीकार गरेर यो मुद्दाहरूलाई पनि भविष्यको दिनमा अगाडि लाने उहाँहरूले हामीलाई बाचा अनि वचन दिनुभएको छ र जुन चाहिँ एउटा मुद्दातिर जाने जुन चाहिँ एउटा बाटो छ
त्यो बाटो चाहिँ विगतको बाटोहरूलाई चाहिँ नअप्न्याएर अब वैज्ञानिक तरिकाले आन्दोलन गरिनुपर्छ, बौद्धिक हिसाबले आन्दोलन गरिनुपर्छ। अब भयो, हामीले रोडदेखि संसदसम्म हामीले मुद्दा पुऱ्यायौँ, अब यसलाई हामीले र डिप्लोमेटिक टेबलमा विथ डिप्लोमेटिक टक हामीले गएर यो मुद्दालाई हामी फतेह गर्नुपर्छ भन्ने हेतुले नै आज हामी सम्पूर्ण माटो प्रेमीहरू एकत्रित भएर अजय दाजुलाई हामी सपोर्ट गर्न आएका हौँ। धन्यवाद। हुन्छ, थ्याङ्क यू। गोर्खा जनमुक्ति मोर्चा 2 चाहिँ हामीले लगभग यो आजभन्दा धेरै अगाडि नै हामीले छोडिसकेको थियौँ, अनि अहिले चाहिँ हामी कुनै पार्टीसँग आबद्ध थिएनौँ। विशेष गरेर म अनि हामी यहाँ बालम अनि 2-4 भाइहरू, अनि हामी आबद्ध हुनुको औचित्य चाहिँ अहिले वर्तमान जुन चाहिँ पाहाडमा चलिरहेको राजनैतिक एउटा परिवेश छ, यो अति नै अब मैले मात्रै भनेको होइन, यो सारा हाम्रो जनताले देखेको कुरा हो, अन्यलता छाइरहेको छ र यहाँबाट निकास पाउनु पऱ्यो। अनि हाम्रो मुख्य चाहिँ अब जातिको अस्मिताको कुरा छ होइन, यो अहिले पनि हाम्रो अजय सरले भन्नुभयो कि यो मुख्य कुरो चाहिँ यो पार्टीको उद्देश्य चाहिँ जातीय उन्मुक्तिको निम्ति हो होइन, अनि हामीले धेरैचोटि बसेर विमर्श गरेर छलफल गरेर यदि जातिको निम्ति केही हुन्छ भने हामीले जातिको निम्ति केही गर्नुपर्छ भन्ने उद्देश्यले अगाडि आएको हामीले महसुस गरेपछि हाम्रो उत्तरदायित्व हुन्छ कि उहाँलाई यो राम्रो कामको निम्ति हामीले सपोर्ट गर्नुपर्छ। आज पोस्ट ठुलो कुरो होइन, आज पावर ठुलो कुरो होइन, आज मुख्य ठुलो कुरो भनेको हाम्रो जातिको उन्मुक्तिको कुरा छ र यहाँनिर त्यही कुरालाई चाहिँ हामीले यहाँ पाएर चाहिँ हामीले अगाडि बढाउने जमर्को गरेर हामी यहाँ सम्मिलित भएको छौँ। हजुर, यो आर्म्स केसको जुन चाहिँ एलिगेसन लागेको थियो होइन, अनि यसले गर्दाखेरि म धेरै विस्थापित पनि भयो 2013-14 म विस्थापित भएपछि बादमा 5-6 बादमा फेरि म आएँ र एउटा राजनीतिक एउटा ठुलो षड्यन्त्र थियो होइन, अनि कहीँ त्यस्तो मलाई एउटा एलिगेसन मात्रै हो वास्तविकतामा चाहिँ, अब मसँग त्यो पोजिसनमा थिएन त्यो चिजहरू होइन, एलिगेसन लगाएँ अनि त्यो राजनीतिक एउटा चलखेल थियो, त्यसको कारणले एउटा म सिकार भएको त्यही हो। अब हाम्रो उयो हुँदैछ, हियरिङ हुँदैछ। हाम्रो पार्टीले जातिको उन्मुक्तिको निम्ति काम गरोस् अनि जुन चाहिँ यो अहिलेको वर्तमान समस्याहरू छ यो समस्याहरूको निदान गरोस् यही चाहन्छु। होइन पोस्टको लागि होइन, पोस्टको अहिले केही भएको छैन, पोस्टको लागि आएको पनि होइन, हामी साधारण अब पहिला पनि अब साधारण एउटा हिसाबले हामीले गोर्खा जनमुक्ति मोर्चा 2007 सुरु गरेको हो, हामी यहाँबाट पनि अब त्यही हिसाबले काम गर्छौँ। हजुर, त्यहाँनिर अझै आउने यता हाम्रो पार्टीमा सामेल हुने अझै लिस्टहरू हामी सुन्दै चाहिँ नामहरू हजुर सुन्दैछ, एकजनाको नाम तपाईँ यहाँबाट? होइन त्यो सक्दैन, त्यो अहिले तपाईँले यसरी नै पछि गएर प्रत्यक्ष रूपमा आइहाल्नुहुन्छ, तर धेरैजना आउने सम्भावना छ अनि सायद हुनसक्छ अब यो एउटा ठुलो परिवर्तन हुन्छ होला पाहाडमा, किनभने हामीले जातिको निम्ति काम गर्न सक्यौँ भने जातिको जुन चाहिँ एउटा चाहना छ त्यसलाई त्यो माथि हामीले काम गर्न सक्यौँ भने अवश्य पनि यो एउटा ठुलो परिवर्तन आउँछ, राजनीतिक परिवर्तन आउँछ। र विशेष आज यस प्रेस भेलाद्वारा तपाईँहरूलाई म जानकारी गराउन गइरहेछु कि आज हाम्रो पार्टीमा हाम्रो भिजनलाई हाम्रो जुन जातिलाई अगाडि बढाउने जुन भिजन छ, व्यक्तिलाई अगाडि बढाउने जुन भिजन छ, एउटा अजय एडवर्डको नयाँ सोच नयाँ विचार, एउटा स्वच्छ दार्जिलिङ, एउटा करप्सन फ्री दार्जिलिङ र नयाँ दार्जिलिङको निर्माणमा हामी जुन अजय एडवर्डसँग निक्लिएको थियौँ त्यो यात्रामा आज हामीसँग सम्मिलित हुन भारी मात्रामा हामीसँग हाम्रो यो भिजनमा सम्मिलित हुन आइदिनु भएको छ र सर्वप्रथम म हाम्रा यहाँनिर हामीसँग आज जोडिनु हुनेमा सञ्जय थुलुङज्यू हुनुहुन्छ, उहाँको केही इन्ट्रोडक्सनको आवश्यकता छैन। त्यस्तै प्रकारले शरण लामाज्यू र बालम तामाङज्यू
मोहन लामाज्यू अभिषेक शर्माज्यू र सत्यवन छेत्रीज्यू हाम्रो उहाँहरूको टोली नै उहाँहरूको जम्मै टोली विभिन्न ठाउँहरूबाट दार्जिलिङको विभिन्न क्षेत्रहरूबाट आज हामीसँग जोइन गर्न आउनुभएको छ र उहाँहरूलाई हाम्रो परिवारमा सम्मिलित गराउन हाम्रा संस्थापक दाजु अजय एडवर्डज्यूले उहाँहरूलाई हाम्रो परिवारमा सम्मिलित गराउनु भयो र आजदेखि उता उहाँहरू हामी एक परिवार भएर यो नयाँ दार्जिलिङको निर्माणमा लागि पर्नेछौँ भन्ने म तपाईँहरूलाई सूचित गर्दछु। थ्याङ्क यू।